आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम संवादमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। आज हामी वर्तमान राजनीतिक अवस्था र दलहरूको भूमिका विषयमा बढी केन्द्रित रहेर संवाद गर्नेछौँ। अहिले दलहरू के गरिरहेका छन् र दलहरूले के गर्नुपर्थ्यो लगायतका विषयमा हामी संवाद गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ विश्लेषक डाक्टर उद्धव प्याकुरेल। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब अहिले समग्रमा अहिले जे चलिरहेछ राजनीति, यसको बारेमा तपाईँको प्रतिक्रिया के छ? अब हामी अलिकति लोकतन्त्र पढेका छौँ, पढाउन सक्छौँ भन्ने एउटा आँट गर्थ्यौँ पहिला। अब नेपालको अहिलेको पार्टी, त्यसका नेताहरूको वक्तव्य, उहाँहरूको क्रियाकलाप देख्दा चाहिँ ती प्रिन्सिपलका रूपमा स्थापित भएका लोकतान्त्रिक मान्यता, राजनीतिक दल, संसद लगायतको जति पनि एउटा संरचनाको बारेमा हामी फ्याक्ट यो भने यो हो भनेर सोच्ने एउटा वातावरण थियो नि, त्यो चाहिँ भएन। हामी चाहिँ कता कता हामीलाई नै कन्फ्युज गर्ने गरी चाहिँ राजनीतिक दलहरू चलिरहेछन्, उहाँहरूको क्रियाकलाप चाहिँ त्यतातिर गएको छ भन्ने लाग्छ मलाई। जुन लोकतन्त्रको बारेमा पढाइयो त्यो पढेको कुरा पनि बेठिक र पढाइरहेको कुरा पनि बेठिक पढाउन थालिएछ कि जस्तो हुन थाल्यो। अब हामी बेठिक भयो कि अथवा हामीले पढाए बेठिक भयो कि अथवा हामीले पढाउन नसके हो कि अथवा राजनीतिक दलहरू अथवा त्यसका नेताहरूले लोकतन्त्रलाई खिल्ली उडाएको हो भन्ने चाहिँ यही तिनटाकै बिचमा होला प्रश्न चाहिँ। मलाई कहाँ त्यो हिन्ट गरिदिइरहँदाखेरि मलाई चाहिँ के लाग्छ भने अहिले दुई तिनवटा डिस्कोर्सहरू तपाईँ हेर्नुहुन्छ भने संसद विघटन गरियो, त्यसलाई केही मान्छेले सही भनिरहेको थियो भने धेरैले यो चाहिँ गलत हो, संविधान विरोधी भने संसद पुनः-स्थापना भयो। अब त्यसपछिको श्रृङ्खलाहरू तपाईँ हेर्दै जानुहुन्छ भनेदेखि संसद पुनः-स्थापना भएपछि जसले संसद को भङ्ग गर्नु असंवैधानिक भनेका थिए उहाँहरू कहाँ हुनुहुन्छ अहिलेसम्म पत्तो छैन। संसद के को लागि उहाँले चाहिँ यो भङ्ग गर्नु गलत हो भन्नुभएको थियो। कङ्ग्रेस सबभन्दा पहिला चाहिँ यो चाहिँ असंवैधानिक निरङ्कुशतातर्फको कदम भन्थ्यो, ऊ कहाँ छ? अब नेकपाकै त्यो बेलाको नेकपा भन्ने पार्टीको एउटा घटक जसले चाहिँ इभन सभामुख लगायत केही सांसदहरू सर्वोच्च पनि पुग्नुभयो, उहाँहरू कहाँ हुनुहुन्छ थाहा छैन। एजेफ बिचमा संसद विघटन र पुनःस्थापनै भयो कि भएन भन्ने स्थितिमा अहिले राजनीति देखिरहेछ। सँगसँगै जतिखेर संसद थियो त्यो बेलामा चाहिँ पहिला चुनावमा दुई दल भएर उठेको भयो नि, फेरि एक दल भएको थिए। पछि फेरि संसद पुनःस्थापना पछि केही समयपछि फैसला आयो। फैसलाले दुई दलै बनाइदियो। मतलब नेपालमा अब कुनै पनि दलको बहुमत नभएको संसद छ भन्ने देखायो। सँगसँगै त्यस्तो अवस्थामा संविधानले चाहिँ 4वटा अप्सनमा चाहिँ प्रधानमन्त्री चुन्ने व्यवस्था गरिदिएको छ। तर हाम्रो प्रमुख प्रतिपक्ष भन्ने कङ्ग्रेस अहिले के भनिरहेछ भने म त प्रतिपक्ष नै हो भनिरहेछ। अब प्रतिपक्ष भने के हो, कुन बेलामा प्रतिपक्ष हुन्छ? बहुमत हुँदाखेरि कुनै पार्टीको बहुमत हुँदा चाहिँ प्रमुख प्रतिपक्ष हुने होला। हङ पार्लियामेन्ट हुँदाखेरि साँच्चीकै प्रमुख प्रतिपक्ष चाहिँ भनेर कुनै पार्टीलाई ट्याग लाउन मिल्छ मिल्दैन, यी सबै थ्योरिटिकल बहसहरू चाहिँ हाम्रोमा आवश्यक छ। र त्यो अवस्थामा चाहिँ मैले भनिरहेको चाहिँ अब कतिपय कुराहरू सुन्दाखेरि अब प्रधानमन्त्रीज्यूकै कुरा सुन्नुहुन्छ भने कहिले म 64% को सभासद हुँ भनिदिनुहुन्छ। मलाई अब फेरि दल छुटेर गएकोमा, दल फुटेकोमा, पुरानै अवस्थामा पुगेकोमा खुसी हुनुहुन्छ हैन। अब फेरि हामी दुई दल एकै ठाउँमा छैनौँ भन्ने पनि बिर्सिनुहुन्छ। यी सबै हेर्दाखेरि र जनता पनि अब त्यही दलहरूकै उसमा चाहिँ आफ्नो नेताहरूले जे भनेको छ त्यतै डम्फु बजाइरहँदाखेरि चाहिँ मैले चाहिँ अहिलेको प्रश्न चाहिँ म आफै कता कता त्यो दलीय र एउटा जनमतको उसले चाहिँ मलाई आफैलाई इन्फ्लुएन्स गरेर म पनि त्यही लहलहीमा त लाग्दिनँ होला भन्ने चाहिँ मलाई लाग्छ। मलाई लागेको कुरा चाहिँ त्यसैसँग जोडिएको कुरा चाहिँ संसद जसरी विघटन भयो त्यसको पुनःस्थापना भएपछि कोर्सहरू चेन्ज हुनुपर्थ्यो। एउटा सामान्य कानुन जसले उल्लङ्घन गर्छ त्यसलाई त एक प्रकारले सजाय हुन्छ हैन, देवानी अथवा फौजदारी आफ्नो कसुर अनुसार। संविधानको बलात् प्रयोग गरेर चाहिँ संसद विघटन गर्ने प्रधानमन्त्री आज एजिफ उहाँले के पनि गर्नुभएको थिएन जसरी संसदमा अझ ठुलो डाँको गर्ने गरी बस्न पनि हुँदैन, राख्न पनि हुँदैन। यदि त्यो संसद हो भने मैले बुझेको संसदले प्रधानमन्त्रीलाई कारबाही गर्नु भनेको राजीनामा गर्नुपर्छ प्रधानमन्त्रीले। बस्न पनि हुँदैन। किन भन्दा एउटा छ नि त, तपाईँ हामीले पोलिटिक्समा एउटा भाष्य के सिर्जना गरेका छौँ नि, जसको नीति उसको के अरे नेतृत्व भन्छ नि त। उहाँको नीति के थियो? चुनावमा जान्छु भनेर उहाँ गइसक्नु भयो।
त्यसपछि जब उहाँ जान सक्नु भएन अनि उहाँलाई सर्वोच्चले तिमी गलत छौ भनिसकेपछि उहाँ आफैले नै मेरो नीतिअनुसार चलेन भनेर नेतृत्वबाट छोड्नुपर्छ, नम्बर 1। दोस्रो कुरा मैले भनिहालेँ, संसदले पनि उहाँलाई राख्न हुँदैन के, किन भन्दा संसदलाई त्यसरी मार्ने, असंवैधानिक रूपमा संसदको अपहरण गर्ने, हत्या गर्ने प्रधानमन्त्री चाहिँ सत्तामा राखिराख्नु भनेको मेरो संसद, मैले जनताको प्रतिनिधित्व गरेको संसद भनेर कुन मुखले भन्ने अवस्था पनि सिर्जना भइरहेको छ। सँगसँगै तेस्रो अहिले मैले भने अब कङ्ग्रेसले आफूलाई अहिले पनि प्रमुख प्रतिपक्षी भनिरहेको छ। अब र सँगसँगै अहिले मैले भने जस्तो संविधानमा हङ पार्लियामेन्ट भएको अवस्थामा प्रमुख प्रतिपक्ष कसलाई भन्ने कुरा चाहिँ त्यहाँ अर्को एउटा बहसको छेड्न आवश्यक छ। त्यसमा चाहिँ कुनै पनि एक सिट भएको प्रतिनिधि सभाको सदस्यले पनि राष्ट्रपति सामु म बहुमत पुर्याउन सक्छु, मलाई प्रधानमन्त्री दिनुहोस् भनेर जान सक्छ। त्यहाँ प्रतिपक्ष भन्ने खासमा सत्ता समीकरण भएपछिको अवस्थामा हुन्छ। सत्ता समीकरण नहुन्जेलसम्म सबै आफूलाई सत्ताको लागि ताबेदारी गर्ने अवस्था हो। काङ्ग्रेस जस्तो दल अहिले म राज्यको लागि सत्ताको लागि तयार छैन भनिरहनु भनेको, राजनीतिक दल त हरेक चरणमा चाहिँ म सत्ताको लागि तयार छु, सत्तामा जाँदाखेरि मेरो नीति कार्यक्रम यो हो, मैले यसरी लागू गर्छु भनेर जनतामा गइरहनु पर्ने, अहिलेसम्म त्यो स्थिति आइरहेको छैन। भन्दाखेरि यी सबै चरणलाई चाहिँ मैले इङ्गित गरेर मेरो अहिलेको सुरुको कन्क्लुजनमा पुगेको कारण चाहिँ यसको मतलब चाहिँ अहिलेको राजनीति अथवा जो हामी लोकतन्त्रमा छौँ यसको मूल्य मान्यतामा रहेर कुनै पनि दल अथवा व्यवस्थै चल्न सकेको छैन भन्दा पनि सकिन्छ। अब व्यवस्थै भन्न सकिन्छ। अहिले हामीले राजनीतिक दलको मात्रै कुरा गऱ्यौँ। राजनीतिक दलको मात्रै कुरा गर्दाखेरि राजनीतिक दलहरू पनि किन यस्ता भयो होलान् भनेर तपाईँ पछाडि फर्केर हेर्नुहुन्छ भने संविधानले राजनीतिक दललाई तिम्रो दर्ता प्रक्रिया यो हुन्छ, तिमी यसरी अगाडि बढ्नुपर्छ भनिराखेको हुन्छ र त्यसको लागि विभिन्न संयन्त्रहरू क्रिएट गरे हुन्छ। जस्तै एउटा अर्धन्यायिक निकाय निर्वाचन आयोग दलहरूलाई एकदम त्यो मोनिटर गर्ने, उसका गतिविधिहरूलाई गर्ने। तपाईँ हेर्नुहुन्छ भने बिचका कतिपय घटना, नेकपाको दर्ता हेर्नुहोस्, नेकपाको दर्ता 3 वर्ष अगाडि टोटली संविधानको बर्खिलाप गरेर गरियो। तपाईँले हेर्नुहुन्छ त्यहाँ महिलाको अरू समावेशीका कुराहरू कति पनि नपुरा गरिकन इभन नाम पनि अर्काको नाम भइरहँदाखेरि जबरजस्ती गरियो भन्दाखेरि अनि दल मात्रै होइन, त्यहाँ चाहिँ व्यवस्थाभित्रको एउटा संयन्त्र निर्वाचन आयोग जिम्मेवार देखियो। सँगसँगै अब अर्को अहिले पछिल्लो चरणमा हेर्नुहोस्, अदालत सम्मान गर्नुपर्छ, तर उसको फैसला हेर्नुहोस्। तपाईँ उसको फैसला हेर्नुहुन्छ भने अदालत लगायतका निकायहरूले त यो कतिपय कुरामा सहजीकरण पनि गरिदिने हो कि, कहिलेकाहीँ जुडिसियल एक्टिभिजम भन्छ नि, जनतालाई अप्ठ्यारो पर्यो अथवा कतिपय सन्दर्भमा न्याय के अरे कानुनहरू पनि बोलेका छैनन् भने एक कदम अगाडि गएर जनताको जीवन स्तरलाई सहजीकरण गरिदिने हो, त्यसलाई जुडिसियल एक्टिभिजम भन्छ। तर हाम्रोमा त 3 वर्ष अगाडि दर्ता भएर चाहिँ एक प्रकारले यति 3 वर्षसम्म सत्ता सञ्चालन गरिसक्यो, त्यो बिचमा यावत सन्दर्भमा दिनदिनै निर्णय गर्नुपर्ने आवश्यकता छ। अब त्यसलाई चाहिँ यति सजिलो थियो कि तिमीहरूको नाम मिलेन, डेफिनेटली त्यहाँ नाम मिलेको थिएन, अझै प्रक्रियाको सन्दर्भमा महिलाहरू लगायत अरू समावेशीका सन्दर्भहरू पुरा भएको थिएन भने तिमीहरूको यो कम्पोनेन्टमा चाहिँ विकनेस देखियो, त्यसलाई एड्रेस गरेर जाऊ भन्ला भन्दा 3 वर्ष पछाडिको अवस्थामा शून्यमा पुर्याइदिन्छु भनेपछि अहिले धन्न धेरै कर्नरबाट इस्युहरू उठेका छैनन्। नत्र भने अहिले यो बिचमा भएका सबै क्रियाकलापलाई भोइड अवैध करार गर्नुपर्छ। त्यसपछिको स्थिति के हुन्छ होला? यस्तो एनआरकी ल्याउने फैसलाहरू इन्स्टिट्युसनहरूले किन गर्छन् होला? त्यो पनि हेर्दै गर्नुहुन्छ भनेदेखि तपाईँले अहिले इन्डिकेट गरे जस्तै राजनीतिक दल मात्रै होइन, राजनीतिक दल लगायत एउटा व्यवस्थालाई चाहिँ परिचालन गर्ने संयन्त्रहरू जुन हामीले बनाएको छौँ त्यो पनि लोकतन्त्रको पक्षमा अथवा संविधानको पक्षमा, संविधानवाद पनि एक प्रकारको लोकतन्त्र हो। क्या एउटा लोकतान्त्रिक संविधानलाई ट्र्याकमा लिएर जानु पनि लोकतन्त्रको एउटा प्रमुख कर्तव्य हो। त्यसको लागि यस्ता इन्स्टिट्युसनहरू असाध्यै कामयाबी हुनुपर्छ, असाध्यै भिजनरी हुनुपर्छ, लोकतान्त्रिक मर्म बुझेका हुनुपर्छ। तिनीहरूले पनि त्यो नगरेको अवस्थामा चाहिँ तपाईँको पोइन्टमा दल मात्रै होइन सम्पूर्ण व्यवस्था नै पनि हामीले चाहिँ प्रश्न गर्ने अवस्थामा चाहिँ पुगेको। भनेको मतलब जो संविधानको अन्तिम व्याख्याता हो उसले संविधानको सही व्याख्या नगरिदिने, जो लोकतन्त्रको संरक्षक हो ऊ संरक्षक नबनिदिने, त्यसले गर्दाखेरि राजनीतिक दल मात्रै होइन ती संस्थाहरूका कारण पनि अराजकता बढ्यो भन्न सकिने भयो। मजाले अहिले त्यही अहिलेको व्याख्याले चाहिँ भन्न खोजेकै कुरा मैले के भने अब कतिपय सन्दर्भमा नो भन्न चाहिन्छ कि डेमोक्रेसीमा जस्तो सत्ता आयो भन्दैमा सत्तालाई तपाईँ हामीले पढाए हुन्छौँ नि, शक्ति पृथकीकरण भनेको के हो? सत्ता असाध्यै उन्माद सत्ता उन्माद भन्छ नि, उन्मत्त हुन्छ, उसले कहिलेकाहीँ इन्क्रोच पनि गर्न खोज्छ होला। त्यसैको लागि चाहिँ
शक्ति पृथकीकरणको सिद्धान्त अनुसार कतिपय निकायहरू चाहिँ जस्तो संवैधानिक निकायहरू भने के भने सत्ताको मेजोरिटीले च्यालेन्ज गर्न सक्दैन। तिमी मेजोरिटीमा हुन्छौ, सत्तामा त तिमीलाई 51% भए पुग्छ, तर त्यहाँ एकजना मान्छे बसेको छ, उसले तिमीलाई चेक गर्छ र त्यो चेक चाहिँ 50% भन्दा बढी समर्थन भएको मान्छेले गर्छ, प्रधानमन्त्री भन्दा ऊ बलियो हुन्छ। त्यसैले संवैधानिक निकायको प्रावधानहरू प्रमुख प्रतिपक्षी दलको नेता भयो, प्रमुख प्रतिपक्षी मात्रै होइन, निर्वाचन आयोग के अरे सर्वोच्च अदालत, संसद पनि भयो, न्यायपालिका पनि भयो, प्रमुख भनेको राष्ट्रै त्यहाँ भयो। राइट हो। त्यसरी त्यो चेक एन्ड ब्यालेन्स गराएको कारण पनि त्यो हो, शक्ति पृथकीकरणको सिद्धान्त भनेको पनि त्यो हो। तर अहिले त सबै कता कता सत्ताको ताबेदार हो कि होइन। 50%ले सत्ता आउने ठाउँमा 65%ले हटाउन नसक्ने निर्वाचन आयुक्त र निर्वाचन आयोगका माननीयहरू त्यो प्रकारले सत्ताको दबावमा पर्दिने, सर्वोच्च अदालत जसले चाहिँ अन्तिम व्याख्याता पनि हो प्लस अब त्यसले पनि संविधानको पालक पनि हो र सँगसँगै चेक एन्ड ब्यालेन्सको एउटा प्रमुख संयन्त्र पनि हो, ऊ पनि त्यो प्रकारले लरबराइदिने, उल्टो झन् एनआरकीतिर देशलाई फर्काइदिने अवस्था जुन आयो भने अनि तपाईँ हामी जस्तो विश्लेषण गर्ने मान्छेलाई चाहिँ कता कता जान्छ ट्र्याक भनेर तपाईँले सोध्नु भने मैले भन्न नसक्ने अवस्था। अब अघि तपाईँले भनेअनुसार अब धेरैले भन्ने गर्छन् अब प्रधानमन्त्रीले जुन संसद भङ्ग गर्नुभयो, उहाँ निर्वाचनमा जान चाहनुहुन्थ्यो, अदालतले त्यो रोक्यो। उहाँ जे उद्देश्यहरू जानुभएको थियो त्यसमा उहाँ चाहिँ को ब्रेक लाग्यो भनौँ न होइन। त्यसपछि त अरू कुराहरू धेरै परिवर्तन हुनुपर्ने भन्ने खालको तपाईँको कुरामा त झन् प्रधानमन्त्री त अरू बढी शक्तिशाली पो देखिनु भएको छ त। यो त उल्टो गति जस्तो पो देखियो। त्यही त मैले त्यसमा प्रधानमन्त्रीको पनि दोष छ। किन भन्दा अहिले मैले भने जसको नीति उसको नेतृत्वको सन्दर्भमा उहाँको नीति फेल भएपछि उहाँले सहज एक्जिट गरिदिनु पर्थ्यो। ल उहाँले आफूलाई नैतिक उसमा बााउन्ड गर्नु भएन भने मलाई चाहिँ अहिले मेजर रूपमा चाहिँ त्यो संसद, तपाईँ हामीले चुनेको सार्वभौम संसद जसले आफैलाई हत्या गरेर कमसेकम 2 महिना चाहिँ तिमी सांसद होइनौ भनेर भुइँमा पछाडिदिइसकेको थियो, ती मान्छेहरू फेरि संसदमा गएर प्रधानमन्त्रीज्यू जय भनेर चाहिँ नारा लाउन चाहिँ त्यो चाहिँ कुनै पनि हालतमा उहाँको त्यस्तो लोकतन्त्रप्रतिको प्रतिबद्धताको सन्दर्भ हेर्नुहुन्छ भने पनि होइन। उहाँले अब संसदलाई चाहिँ लार्जली बाइपास गरेर चाहिँ अध्यादेश लगायतका धेरै कुराहरू ल्याइरहनु भएको छ। प्रमुख प्रतिपक्षी दलको सम्मानको कुरा गर्नुहुन्छ भने बिचमा आएका अध्यादेशदेखि सबै कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ। भन्दाखेरि त्यो सिनारियोमा पनि प्रधानमन्त्री पहिलाभन्दा, त्यही त मैले अहिले भने नि एउटा शब्द प्रयोग गरेँ, बिचमा केही पनि भएको छैन जस्तो, मङ्सिर 3 अगा र यो संसद पुनर्स्थापनाको बिचमा केही पनि भएको छैन जस्तो अहिले चाहिँ उहाँ पुरानै अवस्थाको जस्तो चाहिँ जसरी देखिरहनु भएको छ। प्रधानमन्त्रीको आफ्नो दोष त छँदैछ, तर संसद महत्त्वपूर्ण रूपमा दोषी छ। यो संसदले नेपालको लोकतन्त्रको सन्दर्भमा काम गरेन भन्छु म चाहिँ। अब यसको दोष तपाईँले भने जस्तो प्रधानमन्त्रीको त आफ्नो नैतिकताको कुरा होला। उहाँले नैतिकता अब भनेको त व्यक्तिगत कुरा हो, मान्न पनि सक्यो, कानुनी त कुरा त होइन त्यो। अब यसमा प्रमुख भूमिका अब अलिकति ट्र्याकभन्दा बाहिर गएको हो कि अलिक व्यथिति बढेको हो कि जस्तो देखिएपछि यसलाई ट्र्याकमा ल्याउन सबभन्दा महत्त्वपूर्ण भूमिका कसको हुन्छ त अहिले? अब अलिअलि हामीले कुरा गर्दा अदालतले अलिकति अराजकतातिर लग्यो भन्ने खालको पनि हो। त्यही त अदालतले नेकपा भन्ने पार्टीलाई पुरानो अवस्थामा नपुर्याइदिएको भए अलि फरक स्थिति हुन्थ्यो। किन भन्दा त्यो बिचमा नेकपा भएर धेरै कुराहरू अगाडि बढिसकेका छन्। जस्तो प्रधानमन्त्रीजी आफूलाई 64% को भन्ने हैसियत पनि त्यही हो। इनबिटविन त्यहाँ निर्वाचनहरू भएको छन्, 2/3 अलमोस्ट 2/3 सरकार हुँ भनेर विभिन्न दूरगामी निर्णयहरू भएको छन्, नियुक्तिहरू भएको छन्, विभिन्न कामहरू भएको छन् नि त। हो त्यसलाई चाहिँ जिरोमा पुर्याइदिइरहँदाखेरि अनि त्यहाँ एक प्रकारको ऊ भयो भन्ने देखिन्छ। मैले चाहिँ मेजर रूपमा चाहिँ अदालतले त्यो गर्दाखेरि त्यो गर्नुभन्दा अगाडि पनि केही समय थियो। तपाईँलाई याद छ भने अदालतको पछिल्लो निर्णय आउनु र संसद पुनर्स्थापनाको चाहिँ सन्दर्भ हुनुको बिचमा चाहिँ केही झन्डै 2 हप्ता 3 हप्ताको समय छ मलाई लाग्छ। ठ्याक्कै दिन त मलाई थाहा भयो, अहिले बिर्सेँ मैले। त्यो अवस्थामा नै मेरो सन्दर्भमा चाहिँ संसदले नयाँ कोर्स लिइसक्नु पर्थ्यो र त्यो नयाँ कोर्स चाहिँ विभिन्न चरणबाट हुनसक्थ्यो होला। प्रधानमन्त्री आफैले छोडिदिन त फागुन 11 मा यो आयो, फागुन 23 मा अर्को आयो, त्यो बिचमा चाहिँ 11-12 दिन झन्डै 2 हप्ता समय छ। हो त्यो बिचमा चाहिँ संसद जब 23 गते संसद बोलाइयो त्यही दिन अर्को फैसला आयो। तैपनि यो बिचमा चाहिँ पार्लियामेन्ट्री कमिटीहरू त एक्टिभ भइसकेका थिए, के अरे संसद एक्टिभ भइसकेको थियो, सभामुखले आफ्नो कामहरू गरिरहनु भएको थियो भने संसदीय आफूलाई संसदका सदस्य भन्ने मेरा माननीयहरू मैले चुनेका लोकतन्त्रका
स्थायी खम्बाहरू प्रधानमन्त्रीसँगै चुन्ने र प्रधानमन्त्रीलाई आउट गर्ने शक्ति भएका सार्वभौम सांसदहरू, हामीले सार्वभौम बनाएका सांसदहरूले चाहिँ यो बिचमा चाहिँ कमसेकम केही कामहरू गर्न सक्नु पर्थ्यो। त्यो नगरेको कारणले इनबिट्विन त्यो फैसला आयो अनि यो दुईटा मर्ज भएर जाँदा चाहिँ त्यो एउटा एनआरकी र अर्को एनआरकी जोडिँदाखेरि चाहिँ प्रधानमन्त्रीले त अहिलेको कदमलाई म चाहिँ के भन्छु भने उहाँले एनआर्किस्ट वेमा लान खोज्नु भयो, किन भन्दा उहाँ अहिले चुनाव गराउने पक्षमा नि हुनुहुन्थेन। जबकि यत्रो हुँदो खाँदो झन्डै 2/3 बहुमत फालेर कोही मान्छे म चाहिँ चुनावमा जान्छु भन्नु त्यो त्यति सहज कुरा होइन। त्यहाँमाथि नि सबै साथ लिएर जान सक्ने अवस्था छैन। चिरा भएको पार्टीले चाहिँ संसदमा फेरि विश्वास के अरे बहुमत ल्याउँछु भन्ने कुरा थिएन। त्यो हुँदाखेरि उहाँले एनआरकीमा लाने र सकेसम्म त्यहाँ चुनाव पनि हुन नदिने गरी परिचालन गर्न खोज्नु भएको थियो। त्यसलाई ट्र्याकमा ल्याउनलाई संसदले कमसेकम संसद पुनर्स्थापना भयो, तर संसदले त्यो बेलामा भूमिका नखेल्दा गर्दाखेरि फेरि अर्को सर्वोच्चको अब त्यसलाई भन्नै पर्ने अवस्था हुँदाखेरि त्यसले चाहिँ अर्को एनआरकी निम्त्याउने फैसला आएपछि चाहिँ अनि त्यो दुईटा एनआरकीको बिचमा चाहिँ अहिले चाहिँ के अरे प्लस र प्लस जोडिँदा माइनस हुन्छ, माइनस जोडिँदा प्लस हुन्छ भने जस्तै त्यसपछिको परिणाम चाहिँ अर्को एकदम एक्सट्रिम एनआरकी चाहिँ त्यतिखेर आयो भन्ने मलाई। अब यहाँनिर प्रमुख प्रतिपक्षी दलको भूमिका के हुन्छ त? जस्तै आजै मात्रै कङ्ग्रेस सभापतिले भन्नुभयो, जो प्रमुख प्रतिपक्षी दलको नेता पनि हुनुहुन्छ, कि अब हामी सरकारमा पनि नजाने, अविश्वासको प्रस्ताव मलाई मेरो अलिकति गुनासो चाहिँ अलि बढी चाहिँ कङ्ग्रेससँग किन छ भने तपाईँले कङ्ग्रेसकै कुरा गर्नुभएको जस्तो लाग्छ। मैले बुझेको कङ्ग्रेस चाहिँ संसदीय व्यवस्थाको वकालत गर्ने एउटा मात्रै अहिले शक्ति हो नेपालमा, जबकि अरूले त उपयोग गर्दै कतिपय सन्दर्भमा चाहिँ के अरे जस्तो तपाईँलाई याद छ भने संसद भन्ने शब्द पनि नमानेर चाहिँ अलि अगाडि चाहिँ व्यवस्थापिका अनेक शब्दहरू हालिरहेको अवस्थामा काङ्ग्रेस मात्रै त्यस्तो पार्टी थियो जसले चाहिँ संसदको चाहिँ वकालत गर्थ्यो र आफूलाई संसदवादी दल हुँ भन्थ्यो। र त्यो पार्टीले अहिले संसदको विकनेसको कुरा गरिरहँदाखेरि त्यो पार्टीले रिइनर्जाइज गर्नुपर्ने हो। र उसले एउटा हिन्ट चाहिँ के दिएको थियो भनेदेखि जब संसद चाहिँ विघटन गरियो त्यसपछि तुरुन्तै उसको केन्द्रीय समितिले चाहिँ यो असंवैधानिक हो भनिसकेको अवस्थामा चाहिँ जनताको अपेक्षा चाहिँ के हुन्थ्यो भने असंवैधानिक भनेपछि उसले संसद पुनर्स्थापित गर्न पहल पनि गर्छ, पुनर्स्थापित भएपछि त्यसलाई पुनर्जीवित पनि गर्छ भन्ने हुन्थ्यो। अहिले कङ्ग्रेसले जसरी भनिरहेको छ नि बिजनेस दिएन सरकारले, यो दिएन भनेर विभिन्न उहरू आउँछ, त्यसको चाहिँ मेजर कारण चाहिँ उहाँहरूको त कमिटमेन्टमै क्वेसन छ। अहिले भनिहाल्यो कम्युनिस्टहरू संसदीय व्यवस्थालाई तपाईँ इभन ट्रेडिसनल मार्क्सिजमको कुरा गर्नुहुन्छ भने संसद भनेको कसको टाउको देखाएर कसैको मासु बेच्ने हो भनेसम्मको प्रकारको एउटा इन्डक्ट्रिनेसनबाट आएको पार्टीहरूबाट त्यो प्रकारको अपेक्षा गर्नु पर्दैन। तैपनि भलै दुईटै पार्टी अहिलेको एकता केन्द्र माओवादी के अरे माओवादी केन्द्र र एमाले दुईटै चाहिँ अहिले संसदीय व्यवस्थै मान्छु भनेर आयो, फरक तरिकाको पनि। तर उहाँहरूको चाहिँ कमिटमेन्ट अलि लामो कमिटमेन्ट होइन भने कङ्ग्रेसले त आफूलाई सोल्ली त्यो एजेन्डाको चाहिँ पक्षधर, त्यो एजेन्डाको आइकन भनेर भनिरहेको अवस्थामा चाहिँ यो संसद अहिले जुन अवस्थामा आइपुगेको छ, प्रधानमन्त्रीको एउटा जस्तो देखिएर बसिरहेको छ होइन, एउटा के अरे अल्पमतको प्रधानमन्त्री, पार्टी फुटेको प्रधानमन्त्रीलाई पनि हलचल गराउन नसकिने, न अविश्वासको प्रस्ताव छ न उहाँलाई चाहिँ फ्लोर टेस्टको लागि बाध्य गरिएको छ। यो अवस्थाको सँगसँगै कुनै पनि विधेयक अदालतले संसदको बैठक बसाइदेऊ भनेर मिति तोकेर नलेखिदिएको भए मलाई त डाउट छ कङ्ग्रेस अथवा अहिलेका संसदवादीहरूले संसदको बैठक पनि बोलाउँदा रहेछन्, पुनर्स्थापित हुन्थ्यो, भत्ता खाएर म चाहिँ सांसद चाहिँ भएँ है भनेर मात्रै हिँड्थ्यो कि अहिले त कहिलेकाहीँ चाहिँ संसदभित्र देख्न पाइन्छ थ्याङ्क्स टु अदालत। अगेन अहिले हामीले क्रिटिसाइज गर्दै गर्दा अदालतको कतिपय फैसलाले त्यो गर्दै होला। त्यो हुँदाखेरि मलाई चाहिँ लाग्ने कुरा चाहिँ कङ्ग्रेस संसदवादी भएको कारणले उसले संसदीय मानमर्दन हुन नदिनलाई जुन भूमिका खेल्नु पर्थ्यो त्यो चाहिँ अहिलेको कङ्ग्रेसबाट भएको देख्न। अहिले तपाईँले आजै भन्नुभएको कुरामा मैले पनि अहिले हेर्दै थिएँ न्युजहरू। अब अविश्वास प्रस्ताव नि अरू कसैले ल्याउला, अब तर हामी चाहिँ इन्ट्रेस्टेड छैनौँ भने अब त्यो चाहिँ एक प्रकारको कुटनीतिक जवाफ पनि होला। तर भित्रभित्रै मलाई के पनि लागिरहेछ भनेदेखि उहाँहरू पनि अब अहिले कङ्ग्रेस एक्लैले सत्तामा ठुलो भूमिका खेल्न नसक्ने हुँदाखेरि अरूको नाडी छामिरा पनि हुनसक्छ। तर त्यति हुँदैमा पनि प्रोएक्टिभ रोल चाहिँ म चाहिँ के भन्छु भने निर्वाचन के अरे राजनीतिक दल सम्बन्धी जुन फैसला आयो सर्वोच्चको त्योभन्दा अगाडि नै कङ्ग्रेस र प्लस
नेकपाको विद्रोही पक्ष मिलेर चाहिँ केही न केही रूपमा चाहिँ संसदलाई एक्टिभेट गर्न र अहिलेको प्रधानमन्त्रीलाई एक प्रकारले उनले गरेको कामको चाहिँ क्षमायाचना गर्ने वातावरण बनाउन अथवा कारबाही गर्न अर्को भाषामा भन्यो भने त्यो अवस्थामा लान पर्ने हुन्थ्यो। सँगसँगै तपाईँको यहाँ हेर्नुहुन्छ नि त कतिपय सन्दर्भमा त हाम्रो के अरे राष्ट्रपति भन्ने संस्था पनि जोडिएको छ नि त यो सन्दर्भमा भन्दाखेरि यी सबै कुरामा एक प्रकारले काहीँ न काहीँ एटेम्प्ट हुनुपर्ने सन्दर्भमा चाहिँ के पनि नगरेर चाहिँ अहिले संसदलाई जुन पेन्डुलम बनाइयो त्यसको मेजर दोष चाहिँ म चाहिँ कङ्ग्रेसलाई नै दिन चाहन्छु। तपाईँले प्रतिपक्षी दलको नेता अथवा प्रतिपक्षी दलको कुरा गर्दा अहिले आफूलाई प्रतिपक्षी दल भनिरहँदाखेरि अब जस्तो अस्ति त्यो दलीय फैसला नआउन्जेल त कङ्ग्रेस प्रमुख प्रतिपक्षी नै हो कि होइन भन्ने थियो नि त। किन भन्दा उसको भन्दा बढी सिट लिएर चाहिँ माधव नेपाल प्रचण्डको ग्रुप चाहिँ अगाडि बढिरहेको थियो भन्दा त्यो अवस्थामा पनि त ऊ त थर्ड पार्टीको हैसियतले ल प्रमुख प्रतिपक्षी नै होइन, उसले आफ्नो भूमिका त निर्वाह गर्न सक्नु पर्थ्यो नि। र होइन मैले भने अहिले हङ पार्लियामेन्ट हो र नेपालको संविधानले हङ पार्लियामेन्टमा कसैलाई प्रमुख प्रतिपक्षी भनेर ट्याग लाउँदैन। तपाईँ सरकारमा कहिलेकाहीँ तपाईँलाई याद छ कङ्ग्रेस दोस्रो पार्टी भइरहँदाखेरि 4 वर्ष कङ्ग्रेस सत्तामा रहेन। अस्ति 64को उसमा कतिपय सन्दर्भमा पहिलो पार्टी भएको माओवादी पनि सत्तामा नहुन सक्ने अवस्था हुन्छ। तपाईँ अन्यत्रकै उदाहरणहरू हेर्नुहुन्छ भनेदेखि पनि जस्तो इन्डियाकै सन्दर्भमा कहिलेकाहीँ 13 सिटे मान्छे प्रधानमन्त्री भएर बस्ने कसलाई प्रतिपक्ष भन्नुहुन्छ अब तपाईँ त्यहाँ होइन। कहिलेकाहीँ जस्तो उसमा झारखण्डमा सिङ्गल एमएलए चाहिँ चिफ मिनिस्टर भएर चलाए, अब त्यहाँ कसलाई प्रतिपक्ष भन्नुहुन्छ। त्यो हुँदाखेरि हङ पार्लियामेन्ट फेरि ल प्र्याक्टिसकै कुरा गर्दा ठुलो दल सत्तामा जाने भन्नुहुन्छ भने त्यो हङ पार्लियामेन्टमा त्यो पनि छैन हाम्रो प्र्याक्टिसमा। प्लस अनि हाम्रो त संविधानले व्याख्या गर्दैछ बाबा 4 प्रकारका सरकारको प्रावधानको कुरा गर्दा अहिले मैले भनेकै 4 अप्सनमा चाहिँ गरेर आउँदाखेरि अहिले प्रमुख प्रतिपक्षी भन्ने कङ्ग्रेस होइन भनेर बिर्सिनु पर्थ्यो। उसले चाहिँ म संसदवादी दल हुँ, संसदको चिरहरणको प्रयास भयो, म चाहिँ यो संसदलाई पुनर्जीवित गरेर यहीँभित्रबाट चाहिँ अर्को निकास दिन सक्छु, त्यसको लागि चाहिँ पहल गर्छु भन्नुपर्ने ठाउँमा काङ्ग्रेस चुक्यो भन्ने लाग्छ। अब अर्को चाखलाग्दो विषय छ कि अब शेरबहादुर देउवालाई एउटा खालको आरोप लाग्थ्यो कि उहाँ चाहिँ प्रधानमन्त्री अथवा सरकारमा जाने कुरामा चाहिँ जायज नाजायज जे पनि प्रयोग गरेर उहाँ सत्तामा जानुहुन्छ, प्रधानमन्त्री बन्न चाहनुहुन्छ भन्ने जुन आरोप लाग्थ्यो, यसपटक उहाँले यो चाहना नदेखाउनुको पछाडि के छ मानिसहरू? होइन, त्यसमा मलाई चाहिँ के लाग्छ भने त्यो पनि एउटा के भन्छ त्यो प्रोपोगन्डा हो कि। राजनीतिक दल किन गठन हुन्छ? ऊ बाटो खन्नलाई त होइन होला, देशको सुरक्षा गर्न सुरक्षा फौज पनि होइन होला, मतलब सुरक्षा त गर्ने नै हो तर मिलिट्री त होइन होला। उसको काम के हो? तपाईँ आफ्नो नीति कार्यक्रम लिएर गएर सत्तामा जाने हो। त्यो नीति कार्यक्रम जनतालाई म यसो गर्छु भन्दै गर्दाखेरि तपाईँ जुन जनमत तयार गर्नुहुन्छ त्यसको इम्प्लिमेन्ट गर्नलाई सत्तामा जाने हो। कुनै पनि एउटा सानोभन्दा सानो राजनीतिक दलले सत्तामा जान प्रयास गर्छ। कुनै व्यक्तिले 4 फेर जाने कि नजाने, 5 फेर जाने कि नजाने, म काम गर्न सक्छु कि सक्दिनँ भन्ने कुरा एउटा उसमा होला, जस्तो मै आफै जाने कि नजाने भनेर कुनै एउटा व्यक्तिले भन्ने कुरा। तर दलको रूपमा तपाईँ काम गर्दै गरिरहेपछि तपाईँलाई मत दिने जनताले त तपाईँ सत्तामा जान्छ भनेर मत दियो नि त। उहाँ सत्तामा जानुहुन्छ, त्यसपछि मेरो कामहरू गरिदिनुहुन्छ, उहाँले यो कमिटमेन्ट गर्नुभएको छ घोषणापत्र मेरो भने समग्र देश र जनताको भनेर तपाईँलाई भोट दिने। अनि तपाईँ चाहिँ होइन मलाई घरिघरि सत्तामा गयो भने अब म जान्न भनेर कुनै एउटा व्यक्तिले भनेर हुँदैन। त्यो कङ्ग्रेसले ऊ अहिले भनिहालेँ संविधानले पनि ऊ सत्ता बाहिर बस्न नसक्ने अवस्था आउन सक्छ कहिलेकाहीँ संवैधानिक उसमा नि। तपाईँ संविधान विरोधी हो, तपाईँ जनविरोधी हो, त्यसपछि किन इलेक्सन लडायो? कङ्ग्रेसलाई अहिलेको प्रश्न भने त्यही हो कि उसले कि सधैँलाई सत्तामा जान्न भनेर कुनै एउटा एनजिओ चलाएको, एनजिओले सत्ता ऊ गर्दैन, उसले कतिपय के अरे ऊ गर्छ, के अरे एडभोकेसी गर्छ, अवेर गर्छ, अलिअलि यसो सानातिना विकासका काम पनि गर्छ, अरूले पैसा दियो भने। तर राजनीतिक दलले चाहिँ मुख्य कुरो चाहिँ जनतासँग मत लिएर म सत्तामा जान्छु र मैले भनेका कामहरू गर्छु। देउबाले किन चाहना देखाइरहनु भएको छ? देउबामा मैले अहिले क्वेसन गरेँ, देउबाजीलाई डेफिनेटली क्वेसन छ, उहाँ 5औं फेर पल्ट किन जाने भन्ने क्वेसन छ। किन भन्दा उहाँलाई पहिलादेखि नै लागिरह होला म गएँ भने झन् विवादित हुन्छु, म गएँ भने मैले काम गर्न सक्दिनँ, म गएँ भने भोलि अरू अनपपुलर हुन्छु र पार्टी सभापति हुने अवस्था नै लुज गर्छु भन्ने उहाँको कता कता हो जस्तो अहिले नै आइरहेछ नि त। म सभापतिमा के अरे पार्टीको सभापति बन्न जोड दिन्छु, सरकारमा होइन भन्नु त्यो कता कता त्यो होला, त्यो उहाँले भन्न पाउनुहुन्छ, उहाँ व्यक्तिले भन्न पाउँछ कि। तर कङ्ग्रेस पार्टी कि देउबा मात्रै हो?
काङ्ग्रेस पार्टीले सत्तामा जान्न भन्न पाउँदैन। मैले दुईवटा कुरा भने व्यक्तिले पाउँछ, पार्टीले पाउँदैन। किन भन्दा तपाईँले जसले काङ्ग्रेसलाई मत दिएछन् विपक्षीमा बस भनेर दिए होइन कि, दिन्छ कसैले विपक्षीमा बस भनेर भोट दिँदैन नि, विपक्षीमा बस भनेर भोट दिँदैन, उसलाई सत्तामै जा भनेर दिए हुन्छ, भलै ऊ जान सक्दैन। र अहिले मैले प्रतिपक्षको पनि नेपालमा चाहिँ पुनर्व्याख्या आवश्यक छ। किन भन्दा हङ पार्लियामेन्ट मिलिजुली हुने अवस्थामा चाहिँ कसैलाई नै प्रतिपक्ष भनेर ट्याग लगाइएको हुँदैन। अस्तिसम्म थियो बहुमतको एउटा प्रधानमन्त्री हुँदाखेरि दोस्रो पार्टी सत्तामा चाहेर नि जान सक्दैन थियो, त्यही भएर प्रतिपक्ष भन्ने आयो। अहिलेको अवस्थामा हङ पार्लियामेन्टमा त्यो अवस्था थिएन। कङ्ग्रेसमा देउबाजीले त्यसो भन्न पाउनुहुन्छ, तर कङ्ग्रेसले त्यसो भन्न पाउँदैन भन्ने चाहिँ मेरो राय। भनेको मतलब अब शेरबहादुर देउबा आफू बाहेक अरूलाई नपठाउने, आफै प्रधानमन्त्री भए हुने, नभए अरूलाई नपठाउने। अब उहाँले चाहनु भएन भने त कङ्ग्रेस सरकारमा त नजाने नै भयो नि त फेरि। त्यही त त्यो हुन नहुने हो। कङ्ग्रेस यदि पार्टी हो, जीवन्त पार्टी हो भने देउबाजीलाई छुट छ। कतिपय सन्दर्भमा त उहाँलाई भन्न नि सक्नुपर्छ पार्टीले, बरु तपाईँ ठिकै छ, तपाईँको उसलाई सम्मान गरौँ, तपाईँ सभापति नै लड्नुहोस्, तपाईँ सभापति बन्न नि चाहनुहुन्छ, सरकारमा पनि 4 फेर गइसक्नु भएको छ, नयाँ एजेन्डा नि छैनन् होला भनेर पार्टीले त्यो। कङ्ग्रेस र देउबा त सिनोनिमस होइन नि। कङ्ग्रेस एउटा आन्दोलन हो, देउबा एउटा व्यक्ति हुन्। त्यो आन्दोलनलाई कहिलेकाहीँ कन्ट्रिब्युसन गरेका, अरू कहिलेकाहीँ धेरै कहिलेकाहीँ कम गरेर नेता त हो नि, त त्यसै त हो नि। यसलाई अर्को तर्फबाट अलिक सकारात्मक ढङ्गले बुझ्दाखेरि जस्तै अहिले जनमत चाहिँ सरकारमा जाने कङ्ग्रेसले पाएको होइन, हामी चाहिँ प्रतिपक्षमै बस्ने नै हो। र प्रतिपक्षले चाहिँ हमेसा निर्वाचनै चाहन्छ, त्यसमाथि पनि झन् सत्तारूढ दलमा यत्रो ठुलो विग्रह भइरहेको बेलामा निर्वाचनमा जानै ठिक हुन्छ हामीलाई चाहिँ भनेर त्यसरी सोचेको हुन पनि सक्छ। अनि किन त्यसो भए अस्ति असंवैधानिक भने त तपाईँलाई नि क्वेसन आयो नि फेरि, कङ्ग्रेसले के अरे ओलीजीले विघटन गरेको कुरालाई किन असंवैधानिक भने त तपाईँसँग स्पष्ट अडान छैन? त्यसो भए तपाईँ कुनै एउटा मुभलाई असंवैधानिक भन्ने, त्यसलाई त्यत्रो दुःख गरेर चाहिँ वकिलहरूले बहस गर्नुभयो, तपाईँ हामी सडकसम्म पुग्नु पर्यो, अनि असंवैधानिक कुरा गर्यो भनेर चाहिँ त्यसलाई ट्र्याकमा ल्याइसकेपछि अनि फेरि म सत्तामा जान्न भनेर चाहिँ भन्ने कुरा चाहिँ त्यो होइन। मैले भने नि त्यसो भए अहिलेको अवस्थामा को त सत्तामा जाने? सत्तामा जानु बहुमत चाहिन्छ। बहुमत ओलीजीको पक्षमा पनि छैन। बहुमत किन भन्दा ओलीजी सबभन्दा ठुलो पार्टीको नेतृत्व गरिरहनु भएको छ, उहाँसँग 120-21 सांसद थिए, त्यो मध्ये 32-33 जना अर्कैतिर हुनुहुन्छ, कोसँग छ त बहुमत? त्यसो सरकार नबनाउने? त्यो होइन नि त। अस्ति मैले एउटा बहस पनि छेडेको थिएँ, हङ पार्लियामेन्ट हुनु भने अस्थिरता हुनु होइन। तपाईँले त्यो दिमागमा पनि लगाउनुपर्छ। प्रोभाइडेड पार्टीहरू चाहिँ एउटा समग्रमा चाहिँ होलिस्टिक रूपमा लोकतन्त्रको पक्षमा काम गर्नु पर्यो। तपाईँ के अरे कोलिसनमा काम गर्न पनि सिक्नु पर्यो। जस्तो उदाहरणहरू दिएर मैले के भनेको थिएँ भने कोलिसन गभर्मेन्ट हुने नै कतिपय जस्तो तपाईँ नर्वे, फिनल्यान्ड, डेनमार्क यस्ता देशहरूमा 100 वर्षदेखि कोलिसन गभर्मेन्ट छन्। 112 वर्ष 15 वर्षदेखि कहिले पनि बहुमत आएको छैन। यी भारतमै मनमोहन सिंहले दुई कार्यकाल चलाउनु, त्योभन्दा अटल बिहारीले 5 वर्ष पुरा चलाउनु भयो भन्दा त्यो नि सिकेर जानुपर्ने अवस्था हुन्छ। त्यो के पनि नगर्ने, अनि हङ पार्लियामेन्ट बन्यो, अब जनमत त्यस्तै आयो भने सत्तामा म जान्न भनेर सिङ्गोरी खेलेर अनि अथवा म चाहिँ प्रतिपक्षमा बस्छु भन्न पाइयो, तर संसदलाई निकास दिन त संसदबाटै निकास दिन त पऱ्यो नि। एउटा पार्लियामेन्ट्री पार्टीको वकालत गर्ने पार्टी अनि संसद विघटन गरेर निर्वाचनमा गएको कुरालाई असंवैधानिक भन्ने पार्टी अहिले आएर बिचैमा छोडिदियो भने त त्यसले त अनि फेरि राम्रो मेसेज त दिएन। अब फेरि ओलीजीले संसद विघटन गर्नुभयो भने के भन्ने त्यसलाई? संवैधानिक भन्ने? अस्ति असंवैधानिक भएको आज कसरी संवैधानिक हुन्छ? त्यसपछि तपाईँ संविधान चेन्ज गर्दै हुनुहुन्छ? त्यो पनि गर्दै हुँदैन। भन्दा धेरै प्रश्नहरू उब्जिने कुराहरू अहिले भइरहेका छन्। त्यसको प्रमुख निकास दिने थलो चाहिँ तपाईँ हामीले सार्वभौम बनाएर पठाएको संसद हो, संसदमा एक्सर्साइज भएर यसको निकास दिनुपर्छ भन्ने नै हो मेरो। अब प्रधानमन्त्री केपी ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउबा बिचको जुन निकटता भन्ने कि सामिप्यता भन्ने कि यसले अलिअलि काम गरेको छ, भित्रभित्रै केही एग्रिमेन्ट पनि छ भन्ने सुनिन्छ। अब त्यसमा पनि अहिलेको प्रश्नमा पनि जोड्न सकिन्छ। जस्तो प्रतिपक्ष हुँ भनेर कङ्ग्रेसले भनिरहेछ नि, जतिखेर नेकपाको बहुमतको सरकार थियो त्यो बेला उसले प्रतिपक्षको रोलै देखेन। ऊ बजेटमा पनि साथ लिइदिएको छ, अन्यत्र पनि भाग बन्न खोजिदिएको छ, एजिप सरकार जस्तो हुने। आज अब सरकार हुनुपर्ने बेला चाहिँ प्रतिपक्ष जस्तो भइदिने, यो सबै कुराहरू हेर्दाखेरि चाहिँ
कङ्ग्रेसप्रति अहिले हामीले कुरा गरे जस्तै अलिकति संशयको दृष्टि छ। कङ्ग्रेससँग संशय हुनु भनेको फेरि हाम्रो नेपालमा जतिसुकै कुरा गरे पनि अहिले पनि धेरै मान्छेहरू कङ्ग्रेस र लोकतन्त्र चाहिँ कता कता सिनोनिमस एकअर्काका परिपूरक जसरी हेरिरहेको सन्दर्भमा यसले राम्रो मेसेज दिँदैन। हामी लोकतान्त्रिक गणतन्त्रमा एउटा सङ्घीय गणतन्त्रमा गइरहेको अवस्थामा पार्टीहरूको मुख्य भूमिका हुन्छ। सँगसँगै पार्टी लगायत व्यवस्था चलाउने जुन निकायहरू अहिले कुरा गर्यो तिनीहरूले पनि असाध्यै गम्भीर भएर हेर्दैनन् भने, गम्भीर भएर आफूलाई उभ्याइँदैनन् भनेदेखि अहिलेको जस्तो अवस्था आउँछ। यो दूरगामी रूपमा नेपालको लोकतन्त्रको लागि राम्रो कुरा होइन। यसलाई पार्टीहरूले बेलैमा करेक्सन गरेर नगयो भनेदेखि भोलि फेरि हामी पनि अस्ति पनि सडकमा गयो, जानु पर्दैन भन्थे 64तिर, अब कहिल्यै सडकमा नजानी गरी भन्थे होइन, अस्ति पनि गयो, फेरि पनि जान बाध्य चाहिँ नबनाइयोस्। त्यसको लागि पार्टीहरू संयमित हुन्, नेताहरू संयमित हुन्, हाम्रा इन्स्टिट्युसनहरू जो संवैधानिक निकायमा पुगेका छन् उहाँहरू चाहिँ एउटा लोकतान्त्रिक परिपाटी अनुसार चल्दिउन् भन्ने हाम्रो एउटा कङ्ग्रेससँगको चाहिँ एउटा प्रश्न सकेर त्यहाँ सक्छु म। शेरबहादुर देउवा बिनाको कङ्ग्रेस नै छैन कि जस्तो देखिने भयो नि त। अब शेरबहादुर देउवाले जे भन्यो त्यही हुने, सरकारमा जाने होइन, हामी प्रतिपक्षमा सरकारमा जान्नौँ भने चाहिँ नजाने भने चाहिँ हिजो अस्ति जुन सडकमा चाहिँ अब त्यहाँका युवा नेताहरूले गरेका भाषणहरू पनि फिक्का साबित भयो नि त। अब कङ्ग्रेसले त्यो खालको निर्णय चाहिँ गर्न नसक्ने भयो होइन। अब त्यस्तो नि कता कता लाग्दैन। तपाईँको हेर्नुहुन्छ भने संसद विघटन हुँदै गर्दाखेरि सभापति देउवाको अडान चाहिँ चुनावतिरै जाने भन्ने थियो, तर पहिलो डिसिजन नै कङ्ग्रेसको चाहिँ के आयो भने यो असंवैधानिक हो, असंवैधानिक, अलोकतान्त्रिक, निरङ्कुश भन्ने नै आयो होइन। त्यो हुँदाखेरि शेरबहादुरजी सधैँ पार्टीमा प्रिभेल गर्नुहुन्छ भन्ने नि त्यसरी हेर्दाखेरि देखिँदैन। त्यसपछिका नि हामीले त निरन्तर फलो गरिरहेछौँ। आन्दोलनमा जाने नजाने सन्दर्भमा पनि कतिपय सन्दर्भमा शेरबहादुरजी पनि अरूको साथ लागेर जानुपर्ने उहाँले भने भन्दा फरक ऊहरू आइरहेको अवस्था पनि छ। त्यो आफैमा एउटा लोकतान्त्रिक दलमा कुनै एउटा सभापति टेक्निकल व्यक्ति हुनसक्छ, तर उसको सबै कुरा प्रिभेल गर्दैन, त्यहाँ चाहिँ कलेक्टिभ डिसिजनै हुन्छ, हुनपर्छ भन्ने हो। अहिले हामीले इभन लोकतान्त्रिक मर्यादाअनुसार हङ पार्लियामेन्टमा पनि सत्ता चलाउनलाई पनि त्यही प्रकारको हुनुपर्छ। आज ओलीजी यदि अलिकति लिबरल भइदिनु भयो भए यो अवस्था आउँदैन थियो। उहाँले चाहिँ 2/3 सरकार अगाडि लिएर जान सक्नुहुन्थ्यो। उहाँमा पनि त्यो एक प्रकारको एकोमोडेट गर्ने चरित्र नभएको कारणले आज यो अवस्थामा आइपुग्यो। जस्तै कङ्ग्रेसलाई पनि अलिकति अप्ठ्यारो त छ नि त। अब जनता समाजवादी पार्टीले आधिकारिक निर्णय केही गरिसकेको अवस्था छैन। अब माओवादी केन्द्रले पनि अहिलेको सरकारलाई दिएको विश्वास जुन छ त्यहाँबाट फिर्ता लिइसकेको अवस्था छैन। गर्दाखेरि हिजोको अनुभव पनि छ शेरबहादुर देउवासँग कि आफ्नै पार्टीको सरकारमा भइरहेको पार्टी गरेर अर्को विपक्षी पार्टीसँग गएर मोर्चाबन्दी गरेर चुनाव लडेको। तपाईँ चाहिँ यो दोस्रो फैसला पछिको सिनारियोको कुरा गर्दै हुन्छ होइन। दोस्रो फैसला र पहिलो फैसलाकै बिचमा संसद एक्टिभ हुनुपर्थ्यो, त्यसमा कङ्ग्रेसको मुख्य भूमिका हुनुपर्थ्यो भनिरहेको छु म। त्यो बेलामा भएको हो भने कङ्ग्रेसले चाहेको कुरा हुन्थ्यो धेरै कुरा। तर सरकारले बोलाउने हो, सरकारले नबोलाइकन त फेरि संसद बन्न सक्दैन। त्यो बेलामा कसैप्रति अविश्वास प्रस्ताव अथवा कसैप्रति महाभियोग लगाए भए सिनारियो के हुन्थ्यो तपाईँ त्यो कल्पना गर्नु। त्यही बेलामा दर्ता गरिसके भए जब पार्टी सम्बन्धी डिसिजन हुनु अगाडि नै कसैप्रति महाभियोग अथवा अविश्वास प्रस्ताव यदि कङ्ग्रेसको लिडरसिपमा लगाए भए त्यो त सम्भव थियो नि। मधेसी पार्टीले पनि सही गर्थे, माधव नेपाल र प्रचण्ड ग्रुपले पनि सही गर्थे भन्दाखेरि त्यो अवस्थामा चाहिँ एक प्रकारको अर्को सिनारियो हुन्थ्यो र त्यसले चाहिँ कमसेकम अहिले संसदलाई हत्या गरेको आरोप लागेका प्रधानमन्त्रीज्यूको चाहिँ बहिर्गमनको सम्भावनाहरू बढ्थे। तर अहिले चाहिँ त्यो अवस्था चाहिँ नआएको सन्दर्भमा चाहिँ हामीले अब चाखलाग्दो विषय त अब हिजो 2/3 सरकार, त्यसपछि बहुमतको सरकार हुँदा अब अहिले एकदम प्राविधिक रूपमा मात्रै चाहिँ बहुमतको हो, तर अल्पमत भइसकेको छ यो सरकार। तर अल्पमतको सरकारलाई हटाउन सक्ने ताकत कतै देखिँदैन, त्यो सम्भावना देखिँदैन। सानो भयो भने किन हट्दैन? पार्लियामेन्टमा जानुहोस् त, पार्लियामेन्टमा जानु पऱ्यो नि। त्यसको लागि त्यही त होइन भने मेरो सार्वभौम पार्लियामेन्टले त्यसलाई गर्नु पऱ्यो। तपाईँ हामी यसरी छलफल गरेर यसो मतलब अविश्वासको प्रस्ताव लगिहाल्नु पर्यो कङ्ग्रेसले। कसले लाने हो लानु पऱ्यो नि त, अथवा उहाँले चाहिँ फ्लोर टेस्ट गर्नु पऱ्यो। त्यो दुइटै कुरा नगर्नु चाहिँ अहिले मैले भने नि, एकातिर नैतिक रूपमा उहाँ पनि जिम्मेवार नहुनु, अर्को उहाँलाई नैतिकता भने यो है तिमीले गल्ती गरेका थियौ भनेर होल
समग्रमा संसद एक्टिभ नहुनु, अहिलेका हाम्रा सांसदज्यूहरू संसदीय मर्यादा र उहाँलाई दिएको जनताले दिएको सार्वभौम भन्ने शब्द, प्रधानमन्त्री त सार्वभौम होइनन् नि, उनी पनि एउटा सांसद भएर सार्वभौम भए हुन् होइन। त्यो अवस्थामा चाहिँ प्रधानमन्त्री र हामी बराबरका हौँ, हामीलाई जनताले एउटा परिप्रेक्ष्यमा मत दिएका छन्, त्यसको एक्सर्साइज गर्ने थलो भने संसद हो, त्यसमा हामी एक्टिभ हौँ भन्ने प्रकारले हिजो माओवादीको के अरे नेकपाको विवाद हुँदाखेरि नि संसदलाई उहाँहरूले बाइपास गर्नुभयो, बाहिर गर्नुभयो। अहिले पनि हाम्रो प्रतिपक्षी अथवा अरू दलका नेताहरू नि बाहिर विराटनगर अथवा अन्यत्र धनगढी गएर बुटवल गएर भाषण गर्नुहुन्छ, तर संसदमा त्यो बारेमा गहन छलफल गर्नुहुन्न। हामीले चाहिँ के भने उहाँहरूलाई हामीले मत मात्रै दिएका छैनौँ, ट्याक्स तिरेको पैसा पनि खर्च गर, संसदमा बस, बहस गर, कानुन बनाऊ, सरकार बनाऊ होइन, र देशको लोकतन्त्र सुदृढीकरणका लागि हुने अवयवहरूमा तिमीले चाहिँ सहभागी बन भने हो नि त। अब तपाईँलाई आउँदो बाटो चाहिँ कस्तो देख्नु भएको छ? जस्तै अहिले कहिले एकदम नेकपा एमाले अथवा खास गरेर प्रधानमन्त्री पक्ष र जनता समाजवादी पार्टी नजिक भएको जस्तो पनि देखिन्छ, त्यहाँभित्र पनि विवाद त छँदैछ। यो सरकार अब अगाडि, यही सरकार अगाडि जाने जस्तो देखिन्छ कि केही विकल्पहरू आउन सक्छ बिचमा? यस्तो छ, सरकार अहिलेको बेला भने यो अहिलेको जस्तो सरकार मात्रै चलेर हुँदैन कि। अहिले अस्ति एकजना विश्लेषकको कता सुनिरहेको थिएँ, उहाँको एउटा भनाइ, यो सरकार चलेको छैन, सरकार छ तर चलेको छैन भन्ने उहाँको आर्गुमेन्टलाई म पनि गर्छु। किन भन्दा यो अवस्था अहिले भने नि भर्खर गणतन्त्र र यो सङ्घीयता चाहिँ एक प्रकारको कार्यान्वयनको चरणमा पुगिरहेको अवस्थामा, त्यही भएर जनताले चाहिँ अलिकति काम गर्ने सरकार खोजेको हो। त्यही सन्दर्भमा चाहिँ नेकपा भनेर मिल्दै गर्दा नि धेरै जनताले चाहिँ वाह वाह गरे अवस्था थियो कि। यो अवस्थामा केपी शर्मा ओलीजीले 2 वर्ष केही गर्न खोज्नुभयो कि भनेर जनता चुप पनि लागे, केही गर्छन् कि भनेर। तर उहाँको कार्यशैलीका कारणले, उहाँले अरूलाई एकोमोडेट गरेर लान नसकेका कारणले जसरी सरकार पछिल्लो 1 वर्षदेखि चलिरहेको छ, त्योभन्दा पनि अब त्यो बेला त कमसेकम नेकपा भन्ने एउटा पार्टी थियो। अहिले त तपाईँले भनेको अवस्थाको सरकार चल्ला र हाम्रो नेपालको मानसिकतामा हटाउने आधार देखिँदैन, चल्ला र त्यही भएर सरकार रहनु र चल्नु फरक कुरा हो। यस्तो सरकार चल्दै गयो भनेदेखि चाहिँ फेरि प्रश्न चाहिँ हामीले चुनेका सांसदहरू कति काबिल रहेछन् त? एउटा चल्ने सरकार पनि बनाउन नसक्ने, एउटा के अरे संसद नै विघटन गर्ने मान्छेलाई प्रधानमन्त्रीबाट हटाउन नसक्ने कस्तो चाहिँ काबिल रहेछन् त भन्ने प्रश्न चाहिँ संसद र त्यहाँको सदस्यलाई चाहिँ जान्छ। अब यो अलिक सैद्धान्तिक कुरो भए पनि सङ्ख्याले त्यहाँ चाहिँ अर्थ राख्छ नि त। सङ्ख्या नपुगेपछि त अहिले के भनियो हामीले सङ्ख्याको सन्दर्भमा अहिले ओलीजीले कमान्ड गरे कति सङ्ख्या हो? 120 मा 32 33 बाहिर 38 उतादेखि 38 उता हुनुहुन्छ भने कति बाँकी रह्यो? त्यो भने 1/3 हो। 1/3लाई सरकार मान्न सकिन्छ? त्यहाँ त कमसेकम आधा त चाहियो नि, 138 चाहियो। अनि 120 मै 38 जना घट्दाखेरि 188 जनाले अथवा 78 जनाले त सरकार चलाउने होइन नि त हो। त्यसैमा चाहिँ कुरा गरे हो कि। त्यही भएर यहाँ प्रमुख प्रतिपक्ष अथवा अर्को के हो त्यसले चाहिँ गर्ने भूमिका गरिदिएको भए सैद्धान्तिकै होइन नि त, त्यो त व्यवहारिक कुरो पनि त हो नि। व्यवहारिक रूपमा पनि देखिन्छ त। त्यहाँ त प्रधानमन्त्रीज्यू अहिले तपाईँले भने जस्तै अहिले उहाँले बहुमत त होल्ड गर्नुहुन्न। माधव नेपाल कमरेडले संसदमा उभिएर उहाँलाई मत दिनु होला कि नदिनु होला, आज त्यो नै शङ्का छ भने प्रचण्ड कमरेडले दिने कुरो आएन। शेरबहादुरजीले स्वत दिनुहुन्न, उहाँ त पहिलादेखि नै प्रतिपक्ष भनेर आफूलाई बसिरहनु भएको। भन्दाखेरि त संसदमा जाने हो नि त, उहाँ त के अरे बहुमतमा त हुनुहुन्न, कसरी हटाउन सकिँदैन भने? त्यो नै मेरो चाहिँ प्रश्न चाहिँ तपाईँलाई व्यवहारिकै प्रश्न। ओलीजी हट्नु हुँदैन भन्ने कारण चाहिँ के हो? मैले आफैले बुझाएँ नि त। यसको लागि त जसपा चाबी लिएर बसेको छ नि त। अनि जसपासँग कति सिट छ? 38 जम्मा टोटल हो। अनि 120 मा -38 गर्दा त त्यही 120 पुग्ने हो नि। कहाँबाट चाबी उहाँको हातमा छ? त्यो पनि हामीले चाहिँ विश्लेषण। तर माधव नेपाल समूहले भोलि फ्लोर क्रस गर्ला नगर्ला भन्ने शङ्का त छ नि त फेरि। त्यही त, त्यो शङ्काको सुविधा राखिराख्ने कुरो भएन नि त। प्रयोग गर्न दिइहाल्नु पर्यो, संसद एक गर्न पर्यो। शङ्का राखिराखेका कारणले अहिले अब नेकपाले के गर्ला, काङ्ग्रेसले के गर्दा, अर्कोतिर अहिले तपाईँले भने जस्तै शेरबहादुरजी र ओलीजीको घाँटी जोडिया छ, अहिलेसम्म प्रतिपछि जस्तो गर्नुभएको छैन भनेर शङ्का गरिरहँदाखेरि चाहिँ अहिले तपाईँकै कुरालाई मलाई यो सरकार रहनु तपाईँ एउटा टिभी एक्टर अथवा म एउटा प्रोफेसरलाई खासै महत्त्व छैन। हामी चाहिँ कमसेकम देश चलोस् भन्ने सन्दर्भ हो। सँगसँगै अहिले हामीले विश्लेषण गरेको कुरा चाहिँ के हो भने लोकतान्त्रिक मर्म
मैले फेरि पनि भन्छु, जसको नीति उसको नेतृत्व भन्ने सन्दर्भमा नि ओलीजी चाहिँ यो संसदमा रहेर प्रधानमन्त्रीको रूपमा उहाँले चाहिँ फेरि वक्तव्य फेरि अर्को फेरि इलेक्ट भएर आउनु होला, फेरि प्रधानमन्त्री हुनु होला, संसदमा उहाँले एड्रेस गर्नु होला। तर कमसेकम आफैले के अरे विघटन गरेको संसदमा आफै गएर भाषण गर्ने एउटा प्रधानमन्त्रीको रूपमा र त्यही फोरमबाट चाहिँ जसले संसद विघटनलाई चाहिँ असंवैधानिक भनेको थियो त्यसलाई चाहिँ कटु वाक्य प्रयोग गर्नु जस्तो चाहिँ अलिकति जस्तो अहिलेसम्म संसदमा त प्रधानमन्त्री जानुभएको छैन, त्यो चाहिँ तपाईँले भनेको राखिदिइरहनु भएको छ कि संसद सकिएपछि जानुभएको छ कि पहिले गएर निस्किनु भएको छ? असहज चाहिँ हो कि भन्ने चाहिँ मलाई लाग्यो। त्यही भएर हामीलाई व्यक्तिगत रूपमा को सरकारमा रहन्छ, सरकारको अहिलेसम्मको के अरे कतिपय सन्दर्भले तपाईँ हामीलाई कति छुन्छ त्यो बेग्लै कुरा हो। तर हामीले चाहिँ यो थ्योरिटिकल डिबेट पनि हो नि त। यस्तो डिबेटहरू चाहिँ ले नै लोकतन्त्रको कतिपय अवयवहरू कम्तीमा यो संसदले अहिलेको प्रधानमन्त्रीलाई चाहिँ राख्न हुँदैन, हेर्न हुँदैन, देख्न हुँदैन। त्यही हो, यो चाहिँ लोकतन्त्रकै मान्यताभित्रै पर्छ होइन? त्यो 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 अहिले जे भइरहेछ त्यो चाहिँ मैले पढेको लोकतन्त्रभित्र परेन कि। हस्, कार्यक्रममा आइदिनु भएलाई धेरै धेरै धन्यवाद। हस्, तपाईँले नि मेरो कुरा राख्ने मौका दिनुभयो। थ्योरिटिकल भनेर भन्नुभयो, तर प्र्याक्टिकल कुराहरू पनि छ जस्तो लाग्छ। तपाईँ लगायत सबै टिमका सर धन्यवाद। आज हामीले संवाद गऱ्यौँ वर्तमान राजनीतिक अवस्था र दलहरूको भूमिकाका विषयमा केन्द्रित रहेर, र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो विश्लेषक डाक्टर उद्धव प्याकुरेल। कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एम न्युज खबर। नमस्कार।